सरुर नरसिंहको सुसाइमा कुसे मुसे सिस्ने चाखुरे जलजलाको काखमा हामी सल्लाह नहाकुली भैरी चल्ने बाट धारा पानी उमाखको लेख बेसी बाट तरङ्गित हुँदै मध्य पश्चिमका आँसु हाँसो बोकी बस्ती बस्तीमा गुन्जिरह्यो रेडियो हाम्रो पाइला। तपाईको जिज्ञासा चाहना अनि तपाईकै जीवनसँग सिधै सम्बन्धको सिलसिला यो हो सामुदायिक रेडियो हाम्रो पाइला FM 91.6 मेगाहर्ज। यति बेला हाम्रो स्टुडियोको घडीमा दिउँसोको 1 बज्यो। नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजल्यान्डमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युजल्यान्ड सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका शीर्षकबाट। जाजरकोट सहित देशभर आज र भोलि 2 दिनसम्म भिटामिन ए र जुकाको औषधि खुवाउँदै। जाजरकोट बस पार्कमा करिब 1.5 लाख रुपियाँ बराबरको पाउलोनिया लगाइयो। नलगाड हाइड्रो पावरको मुआब्जा वितरण सुरु। अन्यायपूर्ण ढङ्गले कर तिर्न लगाएपछि स्थानीय आक्रोशित। र सल्यान जिल्ला अस्पतालमा आजदेखि नियमित रूपमा सेवा सुचारू। बनगाड कुपिने नगरपालिकाको भवन निर्माण हुँदै मेयर पुनद्वारा शिलान्यास। बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अत्यन्तै जरुरी सूचना। यही असार 22 र 23 गतेका दिन 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुलका साथै 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि निशुल्क खुवाइँदैछ। त्यसैले आफ्ना 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई नजिकैको केन्द्रमा लगी भिटामिन ए क्याप्सुल र जुकाको औषधि अवश्य खुवाऊ। कोभिड-19 को महामारी भएको हुँदा आफ्नो बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुगाको औषधि खुवाउने केन्द्रमा भिडभाड नगरौं। नाक मुख छोपिने गरी मास्क लगाएर मात्र जाऊ। बालबालिकालाई पनि मास्क लगाइदियौं। पालै पालो लाइनमा बसौं र अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गरौं। वितरण केन्द्रमा राखिएको हात धुने ठाउँमा गई आफ्नो र बालबालिकाको हात साबुन पानीले धोएर मात्र जाऊ। आफू वा बालबालिकालाई ज्वरो आएको, सुक्खा खोकी लागेको र सास फेर्न गाह्रो भएमा भिटामिन ए खुवाउने केन्द्रमा नजाऊ र तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गराऊ। भिटामिन ए ले बालबालिकाको रोगसँग लड्ने क्षमता बढाई दादुरा तथा झाडा पखाला जस्ता रोगहरू लाग्नबाट बचाउने हुनाले 6 महिना पुरा भएको बालबालिकालाई पनि भिटामिन ए क्याप्सुल अवश्य खुवाउनु होला। याद राख्नुहोला 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुगाको औषधि खुवाउने दिन केही असार 22 र 23 गते। प्रस्तुत छ नयाँ कर्डलेस प्यान्ट्स जसको सुपर सफ्टनेस र अलराउन्ड पर्फेक्ट फिटले तपाईको बेबीको स्किनमा र्यासेस हुन दिँदैन। 100 एब्जर्बिङ च्यानल्स भएको सुपर एब्जर्बिङ पावरले चाहे दिन होस् या रात लिकेजको नो टेन्सन। आकर्षक कार्टुन र ताजा सुगन्धले राख्दछ मम्मी र बेबी दुवैलाई ह्याप्पी एन्ड स्मार्ट। कर्डलेस प्यान्ट्स, स्मार्ट डाइपर्स फर स्मार्ट किड्स। पाइला न्युजल्यान्ड सुरु गरौँ। सबैभन्दा पहिला जाजरकोट सहित देशभर आज र भोलि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदै गरेको प्रसङ्गबाट। देशभरि रहेका 5 वर्षसम्मका बालबालिकालाई आज र भोलि 2 दिनसम्म भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। यसै अन्तर्गत जाजरकोटमा बिहानैदेखि खोप केन्द्रमा भिटामिन ए र जुकाको औषधि खुवाउँदै गरेको छ। स्वास्थ्य स्वयंसेविकाहरू बिहानैदेखि नजिकैको खोप केन्द्रमा बालबालिकाको पर्खाइमा बसेको देख्न सकिन्छ। आज अहिलेसम्म करिब 55% बालबालिकाले भिटामिन ए र जुकाको औषधि खाने गरी व्यवस्थापन गरिएको र भोलि थप 45%ले आएपछि यो अभियान सकिने स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जनाएको छ।
यसअघि गएको वैशाख 6 र 7 गतेका लागि दोस्रो चरणको यो कार्यक्रम तय गरेको थियो, तर लकडाउन र कोरोना भाइरसको त्रासका कारण रोकिएको थियो। सोही कार्यक्रम सरकारले यही असार 22 र 23 गतेका लागि तय गरेको हो। स्वास्थ्य सेवा विभाग पोषण शाखाका अनुसार आज र भोलि आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए का साथै जुकाको औषधि र बालभिटा समेत निशुल्क प्राप्त गर्न सकिनेछ। स्वास्थ्य सावधानी अपनाएर उक्त सेवा लिन शाखाले सबै अभिभावकहरूलाई अनुरोध गरेको छ। भिटामिन ए र बालभिटा 5 वर्षसम्मका सबै बालबालिकाहरूलाई दिए पनि जुकाको औषधि भने 1 वर्षभन्दा माथिका बालबालिकालाई मात्र दिने गरिएको छ। बालबालिकाको स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न र रोग प्रतिरोधी क्षमता विकास गर्न सरकारले विभिन्न खोप र भिटामिन कार्यक्रम चलाउँदै आएको छ। वन वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत आज जाजरकोटको भेरी नगरपालिकाको वडा नम्बर 4 स्थित शान्ति चौतारा सडक खण्डमा रुख रोप्ने काम सम्पन्न भएको छ। भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश घरती, नेपाली काङ्ग्रेसका युवा नेता वेदराज सिंह, भेरी नगर नेकपाका नगर कमिटी प्रमुख मुकुन्द प्रसाद शर्मा, होटल व्यवसायी रामप्रसाद शर्मा, समाजसेवी तथा व्यापारी शत्रुधन कुमार भण्डेल लगायतको उपस्थितिमा रुख रोपिएको हो। वडाध्यक्ष खम्बजङ शाहको समन्वयमा भएको उक्त कार्यक्रम चालु आर्थिक वर्षको वडाको कार्यक्रमबाट व्यवस्थापन गरिएको वडा अध्यक्ष शाहले पाइला न्युजलाई जानकारी दिनुभयो। वृक्षारोपण अन्तर्गत करिब 1.5 लाख रकम बराबरको बजेटमा रहेर वृक्षारोपण सुरु गरिएको वडा अध्यक्षले जनाएको छ। शान्ति चौतारा बस पार्क क्षेत्रमा पाउलोनियाका बिरुवा लगाएको छ। बिरुवाले भविष्यमा बस पार्क क्षेत्रमा हरियाली बनाउन थप सहयोग गर्नेछ। वृक्षारोपणले नगरपालिकाको ग्रिन सिटी बनाउने महाअभियानमा सहयोग पुग्ने मेयर चन्द्रप्रकाश घरतीले बताउनुभयो। जाजरकोट बारेकोट गाउँपालिकामा निर्माण हुन थालेको करिब 417 मेगावाट क्षमताको नलगाट जलविद्युत आयोजनाको डुबान क्षेत्रका नागरिकलाई मुआब्जा रकम नलगाट हाइड्रो पावर कम्पनीले वितरण गर्न थालेको छ। 2076 साल असोजबाट वितरण गर्नुपर्ने मुआब्जा रकम लामो समय बितिसक्दा राहत रकम वितरण नहुँदा स्थानीय नागरिकहरू चिन्तित भएका थिए। आइतबारदेखि सुरु हुन लागेको मुआब्जा वितरणमा पुँजीगत लाभ कर जग्गा धनी पूर्जा प्राप्त गरेको 5 वर्ष पूरा गरेका जग्गा धनीबाट 2.5% र 10,25,000 पूर्जा प्राप्त गरेको 5 वर्ष पूरा नभएको अन्य व्यक्तिबाट किनेको भाइहरूमा अंशपण्डा भएको भए 5% 10,50,000 का दरले मुआब्जा उपलब्ध गर्ने नागरिकले राहत रकम बुझ्नुभन्दा पहिले नै आफूले पाउनुपर्ने राहत रकमको राजस्व सङ्घीय सरकारलाई तिर्नुपर्ने अवस्था सिर्जना गरेपछि राहत पाउने नागरिकहरू आक्रोशित भएका छन्। सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने सरकारले गरिबलाई दिएको राहत रकममा कर लगाउँदा सरकारप्रति नागरिकहरूले असन्तुष्टि जनाउन थालेको नेपाली काङ्ग्रेसका युवा नेता वेदराज सिंहले बताउनुभयो। गत वर्षको असोजबाट राहत रकम वितरण गर्ने भनेको सम्बन्धित निकायले ध्यान नदिएका कारण हालसम्म वितरण हुन नसकेको हो। स्थानीय नागरिक सरकारवालाहरूले दबाब दिएपछि मुआब्जा रकम वितरण हुन लागेको हो। आइतबारबाट वितरण गर्न लागेको मुआब्जा रकम बारेकोटवासीका पुर्खादेखि अहिलेसम्म भोग चलन गर्दै आएको जग्गा नलगाड हाइड्रो पावरले लिएपछि सरकारले राहत स्वरूप क्षतिपूर्ति रकम दिन लागेको हो। सरकार सञ्चालनको लागि जनताले कर तिर्नुपर्छ भन्ने थाहा सबैलाई छ, तिरेका पनि छन्। डुबान क्षेत्रका नागरिकहरूको पुनर्वासको लागि आवश्यक पहल नगरी गरिब दलित एकल पीडित विपन्न वर्ग कसैलाई पनि सम्बोधन नगरी कर तिर्न लगाउनु भनेको सरकारले अन्यायपूर्ण व्यवहार गरेको नेता सिंहले बताउनुभयो। पुर्खादेखि भोग चलन गर्दै आएको जग्गा छोड्दा नरमाइलो लागेको छ। मुआब्जाको रकमले पुनर्स्थापना गर्न पनि कठिन भएका बेला परिवारहरू कता लिएर बस्ने भन्ने चिन्ता बढिरहेको परिस्थितिमा सरकारले लगाएको करप्रति नागरिकहरूले असन्तुष्टि जनाउँदै आएका छन्। मालपोतले जति पनि लगत कट्टा गर्ने अवस्था हुँदा जति पनि लिँदा हुन्थ्यो भने अहिले लागत कट्टा गर्ने अवस्था नहुँदा सिरियल नम्बर भन्दा बाहिरका फाइल लिँदै चलखेल भएको देखिएको छ। 1048बाट सुरु हुनेमा 10 वटा सुरुमा लिने भने पनि 1058 सम्मका फाइल हुनुपर्नेमा अरू फाइल पनि लिएको स्रोतले जनाएको छ। 1058 भन्दा बाहिरका फाइल किन लियो, यसमा मालपोत कार्यालयको के रहस्य छ, यसबारेमा
खोजी नीति समेत भइरहेको छ। नलगाडाहरूको करोडौं रकमबाट कसरी आफूले हत्याउने भन्ने दाउमा जिल्लाका बीमा कम्पनीका अभिकर्तादेखि बैंकको वित्तीय संस्था, जग्गा दलाल, मालपोतकै कर्मचारी, लेखनदास लगायत अधिकांशले दाउ गरेको एक अध्ययनले देखाएको छ। पछिल्लो पटक मालपोतले निर्णय विपरीत फाइल लिन थालेपछि थप शंकाको घेरामा मालपोतका कर्मचारी पनि परेको सरकारवालाहरूले बताएका छन्। सल्यान जिल्ला अस्पतालले आजदेखि नियमित रूपमा सेवा प्रदान गर्ने भएको छ। अस्पतालमा कार्यरत एकजना स्वास्थ्य कर्मीमा गत असार 9 गते कोरोना संक्रमण पुष्टि भएपछि असार 11 गतेदेखि आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएको थियो। झण्डै 1.5 हप्तापछि सम्पूर्ण सेवाहरू आजदेखि नियमित गर्न लागि स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन पुन बुढाले जानकारी दिनुभयो। असोज 21 गते कोरोना संक्रमित स्वास्थ्य कर्मी सहित सल्यान जिल्ला अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीको पीसीआर परीक्षण रिपोर्ट नेगेटिभ आएकोले अस्पतालबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू आजदेखि नियमित रूपमा सुचारू गरिने उहाँले जानकारी दिनुभयो। सल्यानको बनघाट कुपिने नगरपालिकाको भवन निर्माण कार्य सुरु भएको छ। नगरको मुकाममा 5 करोड बढीको लागतमा भवन निर्माण कार्य सुरु भएको हो। प्रशासनिक भवनको आइतबार नगर प्रमुख गोविन्द कुमार पुनले शिलान्यास गर्नु भएको छ। भवन शिलान्यास गर्दै उहाँले तोकिएको समयमा नै गुणस्तरीय काम गर्न सुझाव दिनु भएको छ। 1 वर्षभित्रमा भवन निर्माण सम्पन्न गर्ने गरी रु 5 करोड 29 लाखमा एसोसिएट जय भवानी जेबीले निर्माण कार्य सुचारू गरेको छ। इन्जिनियर महेश देवकोटाले भवनको डिजाइन एस्टिमेट रु 500 क्षमताको हल सहित 28 कोठा बन्ने लागत मूल्यका विषयमा जानकारी दिनुभएको थियो। भवन शिलान्यास कार्यक्रममा नगर उपप्रमुख मन्जु एरी, प्रमुख प्रशासकीय अधिकृत मोहन खड्गा, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। वडा अध्यक्ष शान्त कुमार एरीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन रोजगार संयोजक भीम पुलले गर्नुभएको थियो। निर्माण कम्पनी तोकिएको समयमा नै भवन निर्माण कार्य सम्पन्न गर्ने जनाइएको छ। बिग्रिएको पीसीआर मेसिन मर्मतका लागि चासो नदिँदा सुर्खेतमा कोरोना परीक्षण प्रभावित भएको छ। 10 दिनदेखि मेसिन थन्किँदा प्रदेशकै राजधानीमा पीसीआर परीक्षण हुन नसकेको हो। सुर्खेतको वीरेन्द्रनगर स्थित प्रादेशिक प्रयोगशालामा थुप्रिएको स्वाबको परीक्षण गर्न नमुना नेपालगञ्ज पठाउनु पर्ने बाध्यता रहेको छ। मेसिन आपूर्तिकर्ता कम्पनी हेलिक्स इन्टरप्राइजेज प्रणालीलाई यसबारे समयमै जानकारी गराए पनि बेवास्ता गरिएको त्रिभुवन विद्यालय माइक्रोबायोलोजी केन्द्रीय विभाग प्रमुख डाक्टर मेघराज बन्जाराले जानकारी दिनुभयो। उक्त मेसिन त्रिभुवन विश्वविद्यालयबाट खरिद मूल्य भन्दा 6.5 लाख रुपैयाँ महँगोमा किनेर चौधरी ग्रुपले कर्णाली सरकारलाई सहयोग स्वरूप उपलब्ध गराएको थियो। डाक्टर बन्जाराका अनुसार 2076 पुसमा हेलिक्स इन्टरप्राइजेस मार्फत भ्याटसहित 21,56,000 रुपैयाँमा मेसिन खरिद गरिएको हो। उक्त मेसिन वैशाखको दोस्रो साता चौधरी ग्रुप नोबेल बैंकले भ्याटसहित 28 लाखमा किनेर प्रादेशिक अस्पताल पठाएको थियो। 6 महिना अघि ल्याए पनि परीक्षण गरेर मात्र राखिएको उहाँको दाबी रहेको छ। कम्पनीले मेसिन खरिद गरिएको न्यूनतम 1 वर्षसम्म कुनै खराबी आएमा मर्मत गर्ने ग्यारेन्टी लिएको छ। आपूर्ति गर्ने कम्पनी हेलिक्सले भने अहिलेसम्म मेसिन बनाउन व्यवस्था गरिरहेको छ। हेलिक्स इन्टरप्राइजेसका प्रतिनिधि फिरोज अहमदले मेसिनको सफ्टवेयर प्रणालीमा कुनै समस्या नरहेको र हार्डवेयरमा समस्या हुन सक्ने बताउनु भएको छ। मेसिन हेर्ने इन्जिनियर भारतबाट बोलाउनु पर्ने भएकाले केही ढिलो भएको उहाँको भनाइरहेको छ। उक्त मेसिनबाट एक पटकमा 96 वटा स्वाबका नमुना परीक्षण गर्न सकिन्छ। मेसिन आपूर्ति गर्ने कम्पनीलाई जति फोन गर्दा पनि आजभोलि भन्दै टारिरहेको प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले बताउनुभयो। उहाँका अनुसार अहिले सुर्खेतको प्रयोगशालामा आएका नमुना प्रोसेसिङ गरेर
रिडिङको लागि नेपालगञ्ज पठाउने गरिएको छ। प्रदेशका सामाजिक विकास मन्त्री दल राहुलले प्रदेश सरकारको समन्वयमा चौधरी ग्रुपले मेसिन किनेर सहयोग गरेको बताउनुभयो। उहाँका अनुसार कर्णालीमा पिसिआर परीक्षणको चाप बढिरहेको बेला टेन्डर गरेर खरिद गर्दा ढिलो हुने भएपछि सहयोगको लागि आग्रह गर्नुभएको थियो। र कर्णाली प्रदेशमा भ्रष्टाचार र अनियमितता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतमा उजुरीको संख्या बढेको छ। आयोगको सुर्खेत कार्यालयमा मात्र जेठ मसान्तसम्म 1030 उजुरी परेका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2076-77 को जेठ मसान्तसम्म पनि उजुरीको संख्या बढ्दै गएको आयोगको सुर्खेत कार्यालयका सूचना अधिकारी मेघनाथ सापकोटाले बताउनुभयो। आर्थिक वर्ष 2075-76 मा सुर्खेत कार्यालयमा 783 उजुरी परेका थिए भने आर्थिक वर्ष 2076-77 को जेठ मसान्तसम्म 1030 उजुरी परेका छन्। असार मसान्तसम्म उजुरीको संख्या अझै बढ्ने अनुमान गरिएको छ। जेठ मसान्तसम्म आयोगमा परेका उजुरी मध्ये 527 फर्चियोट गरिसकिएको र 503 उजुरी अनुसन्धानका क्रममा रहेको आयोगका सूचना अधिकारी सापकोटाले जानकारी दिनुभयो। तेस्रो पक्ष प्रयोग गर्ने र चेकको कारोबार गर्ने जस्ता केसहरू पनि भेटिएकोले भ्रष्टाचार र घुस लिने स्वरूप बदलिएको सूचना अधिकारी सापकोटाको भनाइरहेको छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतमा भ्रष्टाचार र अनियमितताका धेरै उजुरी परेका छन्। 218 उजुरी सुर्खेतबाट परेका छन्। दैलेखबाट 178, जाजरकोटबाट 142, कालीकोटबाट 97, जुम्लाबाट 82, रुकुम पश्चिमबाट 76, सल्यानबाट 75, हुम्लाबाट 63 र मुगुबाट 53 उजुरी आयोगमा परेको बताइएको छ। सबैभन्दा कम डोल्पाबाट 46 उजुरी मात्र आयोगमा परेका छन्। त्यस्तै कर्णालीका 79 स्थानीय तह मध्ये सुर्खेतको वीरेन्द्रनगर नगरपालिका, दैलेखको नारायण नगरपालिका, कालीकोटको खाडाचक्र नगरपालिका, सल्यानको शारदा नगरपालिका, मुगुको छायानाथ रारा नगरपालिका, डोल्पाको ठुलीभेरी नगरपालिका, जुम्लाको चन्दननाथ नगरपालिका, रुकुम पश्चिमको मुसिकोट नगरपालिका, हुम्लाको सिमकोट गाउँपालिका र जाजरकोटको भेरी नगरपालिकामा उजुरी धेरै आएको आयोग सूचना अधिकारी सापकोटाले जानकारी दिनुभयो। जसमध्ये 269 उजुरी फर्चियोट भएका छन् र 269 अनुसन्धानमा रहेका छन्। यस्तै प्रदेश सरकार अन्तर्गतका विभिन्न कार्यालय गरी 179 वटा उजुरी परेकोमा 97 उजुरी फर्चियोट गरिएको छ भने 102 वटा उजुरी अनुसन्धानकै क्रममा रहेका छन्। कार्यालयका अनुसार स्थानीय तह र शिक्षामा बढी उजुरी परेका छन्। आयोगमा बेनामी उजुरी दिन पाउने व्यवस्थाका कारण पनि त्यस्ता उजुरीको संख्या बढ्दै गएको अख्तियारले जनाएको छ। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजिल्यान्ड लिलाइ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य खबर शीर्षकहरू पुनः एकपटक। जाजरकोट सहित देशभर आज र भोलि 2 दिनसम्म भिटामिन ए र जुकाको औषधि खुवाउँदै। जाजरकोट बस पार्कमा करिब 1.5 लाख रुपियाँ बराबरको पाउलोनिया लगाइयो। नलगाड हाइड्रोको मुआब्जा वितरण सुरु। अन्यायपूर्ण ढङ्गले कर तिर्न लगाएपछि स्थानीय आक्रोशित। र सल्यान जिल्ला अस्पतालमा आजदेखि नियमित रूपमा सेवा सुचारू। बनगाडको पिने नगरपालिकाको भवन निर्माण हुँदै मेयर पुनद्वारा शिलान्यास। अवस्था दिउँसो 1 बजेको पाइला न्युजिल्यान्डबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेटको समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजिल्यान्ड सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपनावली पनि बिदा हुन्छु। तपाईँ भने रेडियो पाइलासँगै रहनुहोला। नमस्कार।